थापा भनेको जबरजस्त जबरजस्त इज द पुल डायनामिक नायिका अघि ऋषिले पटक पटक रेखा थापा प्रधानमन्त्री भन्नुभयो उहाँ होइन प्रधानमन्त्री म भन्यो हरेक छोरीहरूको लागि म पछाडि उभिएर पुस्तक गर्न तयार छु छोरी बनिने र बनाउने तालिम कहिले बन्द हुन्छ भन्ने मेरो प्रश्न यस समाजलाई जब मैले सत्य थपाए जनता जनता चाहन्छन् भन्ने कार्यक्रम दुई चोटि गरा ऋषि धर्मलाई मैले थपाए रोगी लाग्नेका लागि लाखौं महिला संविधान तयार भए तर त्यो कुनामा बस्न उनीहरूको न्यायका लागि बोल्न पाउँदैन सबैले मन पराउने एकदम राम्रो हामी प्रशासनिक व्यक्ति छ त्यसैले प्रति महिला दिवस सजाइ सम्पूर्ण कलाकर्मी जो हाम्रो देशको एकदम मुटु हो मुटु जो देशको कला साहित्यिक क्षेत्र भनेको गीत सङ्गीत भनेको नेपाली चलचित्र भनेको नेपाली जनताको मुटु हो अक्सिजन बिना मान्छे बाँच्न सक्दैन कला साहित्यिक र चलचित्र बिना अथवा मनोरञ्जन बिना मान्छे बाँच्न सक्दैन त्यसैले आज हाम्रो यो कार्यक्रममा अब हाम्रो महाप्रबन्धक हुन्छ भैकुण्ठ ढुङ्गानाथजी उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस् अर्जुन खड्काजीलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनु सबैलाई अब प्रकाश विश्व जुन किसिमको क्षमता छ नेपाली चलचित्र क्षेत्रमा नेपाली चलचित्र क्षेत्रमा सबैले मानेको सबैले सम्मान गरेको र नेपाली चलचित्रलाई राम्रोसँग विश्लेषण गर्न सक्ने पत्रकारको रूपमा परिचित सुपरिचित व्यक्तित्वले आज एउटा भव्य कार्यक्रम प्राइम टाइम तिन महोत्सव आयोजना गर्नु त्यसैले प्राइम टाइम टेलिभिजनले आज भव्य र सभ्य रूपमा यो कार्यक्रम मनाइरहँदाखेरि हाम्रा देशका नारीहरू आज यति खुसी हुनुभएको छ घर घरमा बसेर प्राइम टाइम टेलिभिजन हेरिरहँदाखेरि रेखा थापाको नेतृत्वमा प्रमुख आतिथ्यमा जुन किसिमको कार्यक्रम हुन गइरहेको छ भइराखेको छ हामी सबैलाई खुसी लागेको छ किन भन्दाखेरि नेपाली चलचित्रमा आज जुन किसिमको नायिकाको रूपमा धेरै व्यक्तित्वहरू आउनु भएको छ तर रेखा थापा भनेको जबरजस्त जबरजस्त इज द पुल डायनामिक नायिका त्यसैले मलाई म आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु अब धेरै कलाकार साथीहरू हुनुहुन्छ रेखा साह हुनुहुन्छ धेरै जिल्लाको धादिङको सुपरिचित गायिका त्यसैले धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ धेरै नायिकाहरू गायिकाहरू सबैलाई मेरो एकपुष्ट सम्मान छ अभिनन्दन छ लिएको छु मैले यो स्रोत दुर्गा भन्ने फिल्म रेजिना दिजु र रेखा थापाबाट मैले पाएको हो ममा अघि ऋषिले पटक पटक रेखा थापा प्रधानमन्त्री भन्नुभयो उहाँ होइन प्रधानमन्त्री म भन्यो दिजुले मलाई साथ दिन्यो यो देशमा मैले मेरो निवास जस्तो लागि परिवर्तन छ
नारीहरू हुनुहुन्छ, मैले केही भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। मलाई यति मात्रै भन्नु छ, जति बेला सावित्रीले पेटिकोट लगाएर माइती घर मण्डलामा उभिँदाखेरि मलाई एक प्रकारको सशक्त भएको थियो, यो बहादुर केटीको हो भने जस्तो मलाई लागेको थियो। अघि सावित्रीले भने मलाई प्रधानमन्त्री म बन्ने हो दिदी, तपाईँहरू पछाडिबाट मलाई सपोर्ट गर्नुहोस्, म यो देशका सारा बहिनीहरूको लागि, जो हरेक छोरीहरूको लागि म पछाडि उभिएर पुस्तक गर्न तयार छु। म प्रधानमन्त्री हुने या को मन्त्री हुने भन्ने कुरा होइन, यो देशका छोरी उठ्नु पऱ्यो भन्ने मेरो सुभाव हो। यो देशमा छोरीहरूको आवाज अझै पनि दमित छ, अझै पनि मौन हुन बाध्य छन्, अझै पनि कुद्न आउँदैन, हामीलाई अझै पनि घरभित्र बन्देज गरिएको मलाई आवाज हुन्छ। जति पनि क्षेत्र, जति पनि ठाउँमा म घुमेँ, त्यहाँका दिदीबहिनीहरूसँग मैले साक्षात्कार गरेँ, मैले यी नजिकै कर्णालीमा जाँदा, हाम्रो कोमल जिल्ला पनि दिदीको जिल्ला ठाउँ हो त्यो, कर्णालीमा जाँदा मलाई एकजना बहिनीले र एकजना आमाले भनेको शब्द बहुत नराम्रो मेरो मनमा गढेको छ। सम्भवतः मेरै म बाँचुन्जेलसम्म सायद म त्यो जुन दिमागमा उहाँको त्यो भ्रम र त्यो डर छ त्यो निकाल्ने म कोसिस गर्छु। उहाँले के भन्नुभएको थियो भने, थुप्रै दिदीबहिनीहरू हुनुहुन्थ्यो त्यहाँ, दिदी तपाईँले छोरी भएर जन्मिँदा कस्तो लाग्दो रहेछ मलाई, किनभने म त एकदम गर्वान्वित महसुस गरेको छु छोरी भएर जन्मिँदा। तर उहाँले के भन्नुभयो भने, अघिल्लो सात जुनी त के जति जन्म पाउँछु तैलेसम्म म छोरी भएर जन्म लिन नपाउँ भन्दाखेरि मैले मलाई कस्तो महसुस भयो होला त्यो मैले त्यतिखेर बुझाएको छु। मलाई त्यो त्यहाँ थुप्रै पुरुष मित्रहरू पनि हुनुहुन्थ्यो, धेरै त्यहाँका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, मैले उहाँहरूको मुखमा ब्लिक्क हेरेँ, मैले जवाब पाइनँ। त्यसको जवाब मैले पछि आफैले खोजेँ र मलाई के लाग्यो भने, हामी जतिसुकै यो सहरमा उफ्रिएर महिला अधिकारका कुरा गरेर महिलाहरूलाई चाहिँ एकदम स्वतन्त्रता छ, महिला अधिकार छ, जे जति कुरा गरे पनि त्यो गाउँ र त्यहाँका मानिसहरूले, दूरदराजका मानिसहरूले, दूरदराजका मेरा दिदीबहिनीहरूले अनुभूत गर्न पाएको मलाई लागेन। त्यसकारण मैले छोरीको निम्ति स्वर्ण नेपाल लिएर हरेक गाउँ र विशेष गरी मेरो फोकस कर्णाली र दुई नम्बर प्रदेशलाई छ, र यहाँ आउने त सब 101 नारीहरू हुनुहुन्छ। मैले तपाईँहरूले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनिरहनु जरुरी छैन, र तपाईँहरूले चाहिँ उठ्नु पर्यो। आत्मा सुतेको छ यो देशका छोरीहरू, आत्मा अझैसम्म जागेको छैन, यो खालि हामी भुलभुलैयामा छौँ अहिले पनि। हाम्रो आत्मा जबसम्म जाग्दैन, हामी छोरीहरूको आत्मा नजागुन्जेलसम्म यो देशको स्थिति परिस्थिति यस्तै नै भइरहन्छ। हामीलाई 33% कुरामा अन्मलाइन्छ, हामीलाई दिए जस्तो गरिन्छ, किस्तीमा फेरि पोसिन्छ, यसरी हामी काहीँ पनि पुग्दैनौँ। यदि पुग्ने हो भने लड्न सिक्नु पर्यो, कुद्न सिक्नु पर्यो, र आफूलाई आफ्नो अस्तित्वमा बाँच्न सफल बनाउन सक्नु पर्यो भन्ने मलाई लाग्छ। यो मैले प्राइम टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूको लागि भनेको, यहाँ बहादुर छोरीहरू आउनु भएको छ, सावित्री छ, कोमल ओली हुनुहुन्छ, रेजिना प्रति हुनुहुन्छ, हाम्रो बनाजीहरू सबै बहादुर देखिरहेको छ। तर मेरो एउटै मात्रै सपना छ, अबको 10-15 वर्षभित्र यो स्टेजमा हरेक गाउँका कर्णालीदेखि जति पनि, मैले विशेष कर्णाली र दुई नम्बर प्रदेश कि मधेश कि तराई किन भनिरहेको छु भने, मैले जे देखेको छु त्यहाँ भयावह स्थिति सायद अरू ठाउँमा अलिक कम नै होला। बाल अवस्थामा विवाह गर्नुपर्ने दहेजको कुरा, बलात्कार, धेरै कुराहरू छ, त्यसलाई न्यूनीकरण गर्नको लागि तपाईँ हाम्रो आवश्यकता पर्छ, परेन अहिले पनि म एक्लै काफी छु जस्तो लाग्छ मलाई, र म त्यो कोसिस गरिरहन्छु। र तपाईँहरूलाई चाहिँ एउटा मात्रै कुरा भन्छु, जाँदा जाँदै हामीले वर्षौँदेखि डराउन सिकेका छौँ, डरले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। जबसम्म तपाईँ हामीभित्रको डर निकालेर हामी हिँड्दैनौँ, तबसम्म हामी कहिले पनि मान्छे बन्छौँ जस्तो मलाई लाग्दैन। डरले हामीलाई जहिले पनि सानो हुनुको आवास गराइदिन्छ, त्यस कारण डर होइन, बहादुर भएर बाँच्न सिक्नुहोस्, छोरी मान्छे हुनु भन्ने कुरा आजदेखि फ्यालिदिनुहोस् भन्न चाहन्छु। छोरा र छोरी भन्ने कुराको विभेदको अन्त्य हुनुपर्छ। यो तिजमा हामी कति रमाइलो गर्छौँ, एकछिन खुसियाली मनाउँछौँ, तर घरमा गएपछि फेरि त्यही छोरी बन्ने तालिम र छोरी बनाइदिने तालिममै अझै पनि हामी व्यस्त छौँ। छोरी बन्ने र बनाउने तालिम
कहिले बन्न हुन्छ भन्ने मेरो प्रश्न यस समाजलाई, दिदी बहिनीहरूलाई पनि, आमाहरूलाई पनि, बुवाहरूलाई पनि र दाइहरूलाई पनि. मैले त छोरी बन्न बन्ने तालिम लिइनँ पनि र म उसलाई छोरी बन्न सुझाव पनि दिन्न. पहिला मान्छे बन्न सिक्नु पऱ्यो भन्ने मेरो आफ्नो आशय हो. धेरै बहादुर छोरीहरू यो देशमा निस्किन तयार छन् तर निस्कियो भने हालत फेरि सावित्रीको जस्तो हुन्छ, खेदिहाल्छन्. बढी बोली, केटी मान्छे बढी बोलेको मन पर्दैन अरे, केटी मान्छे एकदम कम बोल्नुपर्छ अरे टाइपको. तर यो देशमा जबसम्म छोरीहरू, म फेरि लास्ट दोहोऱ्याउँछु, जबसम्म छोरीहरू सक्षम हुँदैनन् तबसम्म यो देशको न समृद्ध हुन्छ, न देशको विकास हुन्छ, न देशमा राजनीति स्थिर हुन्छ, केही पनि हुन्छ जस्तो मलाई लाग्दैन. किनभने छोरीहरूको सङ्ख्या बढी छ. प्रत्येक छोरीहरू आज रातो लुगा लाउनुको मतलब के बुझ्नु भयो होला, रातो कलरको प्रतीक के हुन्छ भन्ने कुरा पनि महसुस गर्नुपर्छ. तिजमा रमाइलो गर्ने आफ्नामा चाहिँ वर्षौँ हामी खुम्चिएका थियौँ, अहिले अलिकति स्वतन्त्र भएर पनि होला. तर तिजले चाहिँ के कस्तो सन्देश दिने र के कस्तो सन्देश दिने भन्ने कुरा पनि हामीले बुझ्न आवश्यकता छ जस्तो लाग्छ. अब यति रमाइलो मामाले नाच्नुपर्छ, दिदी आउनु भएको छ, दिदीको फेभरेट गीत पहिलाजनामा पनि हामी सुन्छौँ, हामी नाच्छौँ सँगै. थ्याङ्क यू सो मच, एकदम खुसी लाग्यो. सम्मान पत्र वाचन गर्न गइरहेको छु. वरिष्ठ गायिका श्री माननीय कोमल ओलीज्यू, नेपाली गीत सङ्गीत क्षेत्रमा करिब 4 दशकदेखि अनवरत रूपमा योगदान पुर्याउँदै आउनुभएको र खास गरी नेपालको महत्त्वपूर्ण पर्वलाई सांस्कृतिक फाँटबाट माथि उठाउन र विशेष गरी तिजको माहौललाई थप उत्साह प्रदान गर्न यहाँले विक्रम सम्बत 2050 सालदेखि खेल्दै आउनुभएको उल्लेखनीय भूमिकाप्रति तपाईँको योगदानको उच्च कदर गर्दै आगामी दिनमा पनि नेपाली मौलिक संस्कृति एवं परम्पराको र सम्वर्धनमा यहाँको अझ गौरवपूर्ण उपस्थिति एवं सार्थक भूमिका हुने अपेक्षा गर्दछौँ. तपाईँको उत्तरोत्तर प्रगतिको कामना सहित ऋषि धमला फेर्नको लागि, देशको खाँचुली फेर्नको लागि यति बेला संसदमा हुनुहुन्छ र त्यस्तै गरेर 2050 सालमा पहिलो पटक मैले अघि पनि जानकारी गराएँ, मौलिक गीत सानो सानो सुन्तलाको बिरुवा शीर्षकको तिज गीत रेडियो नेपालमा रेकर्ड भएको थियो उहाँको. त्यस्तै गरेर 51 सालमा हामी पनि सक्छौँ बाबा, विगतदेखि नै 51 सालदेखि नै हामी पनि सक्छौँ भनेर सधैँ महिलाहरूलाई